नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीले सामान्य ज्ञानका केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। आज पनि हामीले स्मार्ट इन्ट्रान्स एक्जाममा सोध्न सकिने केही सम्भावित प्रश्नहरू र तिनका सही उत्तरहरू लिएर उपस्थित भएका छौँ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत तथा पोखरा विश्वविद्यालयको स्कलरसिप एक्जाममा सोध्न सकिने केही प्रश्नहरू र तिनका सही उत्तरहरू दिने क्रममा आज हामीले बिजनेस एन्ड इकोनोमिक्सलाई छानेका छौँ। लागौँ आजको सामग्रीतर्फ। आजका लागि पहिलो प्रश्न रहेको छ, एक्सपेन्स रिलेटिङ टु द सेल्स अफ गुड्स आर सोन इन। यसको अप्सनहरू रहेको छ ट्रेडिङ एकाउन्ट, बीमा रहेको छ प्रॉफिट एन्ड लस एकाउन्ट, सीमा रहेको छ प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्ट र डीमा रहेको छ ब्यालेन्स सिट। र यो स्मार्ट 2060 मा सोधिएको प्रश्न हो र यसको सही उत्तर रहेको छ ट्रेडिङ एकाउन्ट। अर्को प्रश्न रहेको छ, लिफो इज द मेथड अफ भ्यालुइङ। एमा रहेको छ यसको अप्सनहरू सस्पेन्स एकाउन्ट, बीमा रहेको छ गुड्स इन प्रोसेस, सीमा रहेको छ प्रिभिलेज रेट र डीमा रहेको छ इन्भेन्टरिज। यो स्मार्ट 2062 मा सोधेको क्वेसन हो र यसको सही उत्तर रहेको छ इन्भेन्टरिज। अर्को प्रश्न, फिस्कल पोलिसी अफ गभर्नमेन्ट रिलेटेड टु। यसको अप्सन रहेको छ पोलिसिज रिगार्डिङ रेभेन्यू एन्ड एक्सपेन्डिचर अफ गभर्नमेन्ट, बीमा रहेको छ पोलिसिज रिगार्डिङ फाइनेन्सियल इन्स्टिट्युसन एन्ड ब्याङ्क्स, सीमा रहेको छ पोलिसिज रिगार्डिङ इन्ट्रेस्ट रेट, क्रेडिट मार्जिन एन्ड मनी सप्लाई, डी अप्सन नम्बर डी रहेको छ पोलिसिज रिगार्डिङ बजेटिङ एन्ड प्लानिङ र यसको सही उत्तर रहेको छ ए अथवा पोलिसिज रिगार्डिङ रेभेन्यू एन्ड एक्सपेन्डिचर अफ गभर्नमेन्ट। अर्को प्रश्न, डेमिङ्स म्यानेजमेन्ट इज रिलेटेड टु। यो स्मार्ट 2063 मा सोधिएको प्रश्न हो। यसको अप्सन रहेको छ ए क्वालिटी सर्कल्स, बी क्वालिटी कन्ट्रोल, सी इनपुट म्यानेजमेन्ट, डी टोटल क्वालिटी म्यानेजमेन्ट। डिमिङ म्यानेजमेन्ट भनेको के हो भनेर सोधिएको प्रश्नमा र यसको सही उत्तर रहेको छ टोटल क्वालिटी म्यानेजमेन्ट। डिमिङ म्यानेजमेन्ट भनेको टोटल क्वालिटी म्यानेजमेन्टलाई पनि मान्ने गरिन्छ। अर्को प्रश्न, ड्युअल फ्याक्टोरियल थ्योरी अफ मोटिभेसन इज एक्सप्लेन्ड बाई। यसको अप्सन रहेको छन् अब्राहम मास्लो, बीमा रहेको छ फ्रेडरिक हर्जबर्ग, सीमा रहेको छ भिक्टर ब्रोम, डीमा रहेको छ डेभिड म्याकओल्यान्ड र यो प्रश्न स्मार्ट 2063 र स्मार्ट 2070 मा सोधेको प्रश्न हो र यसको सही उत्तर रहेको छ अब्राहम मास्लो। अर्को प्रश्न, द कन्सेप्ट क्वालिटी इज फ्री इज पपुलराइज्ड बाई। यसको अप्सन रहेको छ फिल कर्सबाई, बीमा रहेको छ डाक्टर जुखान, सी डाक्टर डेमिङ, डी मित्सु स्लोहारा र यो स्मार्ट 2063 मा सोधेको प्रश्न हो र यसको सही उत्तर रहेको छ डाक्टर डेमिङ। अर्को प्रश्न, पार्टिसिपेटरी म्यानेजमेन्ट इज थ्योरेटिकल्ली एक्सप्लेन्ड बाई। यो पनि 2063 मा सोधेको प्रश्न हो। यसको अप्सन रहेको छन् रन्सिन लेक्रिट, बीमा रहेको छ डौग्लास मकग्रियोकर, सीमा रहेको छ पिटर ड्रुकर, बीमा रहेको छ फिलिप कोटलर र यसको सही उत्तर रहेको छ पिटर ड्रुकर। अर्को प्रश्न, द फेमस स्टडी conducted by Iltal Mayo and the team to study the impact of physical factors on work performance that lead to the development of human relation approach is known as। यो पनि 2063 मा स्मार्टको 2063 मा सोधिएको प्रश्न हो। यसको अप्सन रहेको छ फर्ड स्टडी, बीमा रहेको छ कार्नेगी स्टडी, सीमा रहेको छ हाउथ्रो एक्सपेरिमेन्ट, डीमा रहेको छ एक्सपेरिमेन्ट र यसको सही उत्तर रहेको छ हाउथ्रोन एक्सपेरिमेन्ट। अर्को प्रश्न,
The concept of aggregation of demand and supply in economics is introduced by, यो पनि 2063 मा सोधिएको प्रश्न हो। बिजनेस एन्ड इकोनोमिक्सबाट 2063 मा धेरै प्रश्नहरू सोधिएको छ। यसको अप्सन रहेको छ पाउल सामुएल्सन, बी बाउमोल, सी केट्स डेभिज, डी जेएम काइन्स। यसको अप्सन रहेको छ डी अथवा जेएम काइन्स। अर्को प्रश्न, द कन्सेप्ट अफ नो रेन्ट ल्यान्ड इज visualized by, एमा रहेको छ जेएस मिल, बीमा रहेको छ अल्फ्रेड मार्शल, सीमा रहेको छ एडम स्मिथ, डीमा रहेको छ डेभिड रिकार्डो। यो पनि 2063 मा सीमार्टको 2063 मा सोधिएको प्रश्न हो र यसको सही उत्तर रहेको छ डी अथवा डेभिड रिकार्डो। अर्को प्रश्न, द एभर रिमेम्बरिङ नेम इन म्यानेजमेन्ट इज, टम जेरी, बी रहेको छ जेरी जोन्सन, सीमा रहेको छ माइकल हार्डे, डीमा रहेको छ पिटर ड्रुकर। यो सीमार्ट 2062 मा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ पिटर ड्रुकर। अर्को प्रश्न, रेमिटेन्स इन नेपाल इज जनरली इन्क्लुड एट, यसको अप्सन रहेको छन् ग्रोस डोमेस्टिक प्रोडक्ट, बीमा रहेको छ ग्रोस नेसनल प्रोडक्ट, सीमा रहेको छ ग्रोस डिस्पोजेबल इन्कम, डीमा रहेको छ नन अफ एबभ। यो 2069 सालमा सोधिएको प्रश्न हो र यसको सही उत्तर रहेको छ ग्रोस नेसनल प्रोडक्ट अथवा जीएनपी। अर्को प्रश्न, प्रिमियम अफरिङ अफ सेयर मिन्स, यसको अप्सन रहेको छन् अफरिङ अफ सेल्स भ्यालु, बी अफरिङ एट बुक भ्यालु, सी अफरिङ एट मार्केट भ्यालु, डी अफरिङ एट प्राइसेस हायर देन द फेस भ्यालु। यो पनि 2069 सालमा सोधिएको प्रश्न हो। यसको सही उत्तर रहेको छ अफरिङ एट प्राइसेस हायर देन द फेस भ्यालु। प्रिमियम अफरिङ भनेको के हो भनेर भन्नुपर्दा अफरिङ एट प्राइसेस हायर देन द फेस भ्यालु। अर्को प्रश्न, माइक्रो enterprise as per the official definition of Nepal means, यसको अप्सन रहेको छ स्मल डोमेस्टिक एक्टिभिटीज, बी कटेज इन्डस्ट्रिज, सीमा रहेको छ इन्डस्ट्रिज इम्प्लोइङ 1 or 2 person with the 1 lakhs or less investment, र डीमा रहेको छ एन्टरप्राइज इम्प्लोइङ लेस देन 10 person with up to 2 lakhs इन्भेस्टमेन्ट, र यसको सही उत्तर रहेको छ ए अथवा स्मल डोमेस्टिक एक्टिभिटीज, र यो पनि सीमार्ट 2069 सालमा सोधिएको प्रश्न हो। अर्को प्रश्न पनि 2069 सालमा सोधिएको छ। बार्टर ट्रेड मिन्स, यसको अप्सन रहेको छ एक्सचेन्ज अफ गुड्स विथ मनी, बीमा रहेको छ एक्सचेन्ज अफ गुड्स विथ सर्भिस, सीमा रहेको छ एक्सचेन्ज अफ गुड्स विथ गुड्स, डीमा रहेको छ एक्सचेन्ज अफ गुड्स इन एन्सियन्ट टाइम्स। यसको सही उत्तर रहेको छ एक्सचेन्ज अफ गुड्स विथ गुड्स। बार्टर ट्रेड मिन्स एक्सचेन्ज अफ गुड्स विथ गुड्स भन्ने बुझिन्छ। अर्को प्रश्न, अ ट्याक्स द्याट इज लेभिड अन द टर्नओभर अफ गुड्स इज कल्ड, यसको अप्सन रहेको छन् ए इन्कम ट्याक्स, बी एक्साइज ट्याक्स ड्युटी, सी ट्यारिफ, डी भ्यालु एडेड ट्याक्स, र यसको सही उत्तर रहेको छ एक्साइज ड्युटी। यो पनि सीमार्ट 2069 सालमा सोधेको प्रश्न हो। अर्को प्रश्न, which is known as the business portfolio that provide a steady, dependable source of income which provides money for the rest of business। यो 2071 सालमा सोधेको प्रश्न हो। यसको अप्सन रहेको छ स्टार, बीमा डग्स, सीमा क्वेसन मार्क, डीमा क्याश काउज। यसको अप्सन रहेको छ, यसको सही उत्तर रहेको छ क्याश काउज। अर्को प्रश्न, a financial ratio which gives an indication of whether or not a company can pay its short-term debts is known as, यसको अप्सन रहेको छ current ratio, B asset test ratio, C break even point, D capital to assets ratio। यसको सही उत्तर रहेको छ current ratio। यो पनि 2071 सालमा सोधिएको सीमार्टको क्वेसन हो। अर्को प्रश्न, which tax is levied on production,
अप्सनहरु इन्कम ट्याक्स, कस्टम ड्युटी, सी एक्साइज ड्युटी, डी सेल्स ट्याक्स। यसको सही उत्तर हो एक्साइज ड्युटी। यो पनि 2071 सालमा सोधिएको प्रश्न हो। अर्को प्रश्न, अ ट्याक्स पेएबल अन प्रॉफिट्स मेड अन दी सेल्स अफ सर्टेन टाइप्स अफ एसेट्स बाय अ company or individual is known as। यसको अप्सन रहेको छ प्रोपर्टी ट्याक्स, बी क्यापिटल गेन ट्याक्स, सी विन्डफल ट्याक्स, डी इन्कम ट्याक्स। यो पनि 2071 सालमा सोधिएको प्रश्न हो र यसको सही उत्तर तपाईहरुलाई थाहा छ पक्कै पनि। यसको सही उत्तर हो क्यापिटल गेन ट्याक्स। अर्को प्रश्न, which of the following is the largest contributor to the GDP of Nepal। यसको अप्सनहरु म्यानुफ्याक्चरिङ सेक्टर, बी कर्पोरेट सेक्टर, सी कोअपरेटिभ सेक्टर, डी सर्भिस सेक्टर। यसको सही उत्तर हो कोअपरेटिभ सेक्टर। यो 2074 सालमा सोधेको प्रश्न हो। अर्को प्रश्न, अ ट्याक्स भ्याट इज द फुल फर्म अफ भ्यालु एडेड ट्याक्स, बी भ्यालु आइन ट्याक्स, सी भ्यालु एडेड ट्याक्स, डी भ्यालु एडजस्टमेन्ट ट्याक्स। माफ गर्नुहोला, मैले ए मा भ्यालु एडेड ट्याक्स भनेको छु, भ्यालु आफ्टर ट्याक्स। भ्याट को फुल फर्म के हो भनेर सोधेको प्रश्नमा यसको सही उत्तर हो पक्कै पनि भ्यालु एडेड ट्याक्स। एकदमै सजिलो प्रश्न हो यो 2075 सालमा सीमामा सोधेको प्रश्न हो। अर्को 2076 सालमा सोधेको प्रश्न, अ पिरियड अफ ल जनरल इकोनोमिक एक्टिभिटी इज नोन एज। यसको अप्सनहरु बुम, बी डिप्रेसन, सी रिसेसन, डी रिकभरी। यसको सही उत्तर हो रिसेसन। अर्को प्रश्न, फ्री मार्केट इज, यो 2077 सालमा सोधिएको प्रश्न हो। यसको अप्सन रहेको छ अ कन्डिसन इन दी इन्टरनेशनल मार्केट वेयर नेशन्स डु नट इम्पोज कस्टम ड्युटी अर अदर ट्याक्स अन इम्पोर्ट अफ गुड्स। बीमा रहेको छ मार्केट वेयर दी प्राइस अफ कमोडिटी इज डिटरमाइन्ड बाई फ्री प्ले अफ फोर्स अफ सप्लाई एन्ड डिमान्ड। सीमा रहेको छ पोर्ट्स द्याट आर exempted from payment of custom duty on articles of commerce preliminary to encourage tourism। डीमा रहेको छ नन अफ एबोव। यसको सही उत्तर रहेको छ मार्केट वेयर दी प्राइस अफ कमोडिटी इज डिटरमाइन्ड बाई फ्री प्ले अफ फोर्स अफ सप्लाई एन्ड डिमान्ड। फ्री मार्केट भनेको के हो भनेर सोधेको प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर बी। यो सँगै आजका लागि हामीले तयार पारेको सामग्री यति नै। आज हामीले बिजनेस एन्ड इकोनोमिक्स सम्बन्धी विगत त्रिकोणमिति हरकत स्मार्ट इन्ट्रान्समा सोधिएका विविध क्वेशनहरुको बारेमा जानकारी गरायौं र त्यसका सही उत्तरहरु पनि तपाईहरुलाई हामीले जानकारी गरायौं। र यो बिजनेस एन्ड इकोनोमिक्स स्मार्ट इन्ट्रान्स एक्जामको मात्र नभई पोखरा युनिभर्सिटीको स्कलरशिप एक्जाममा पनि सोध्न सकिने क्वेशनहरु हुन्। यो सँगै आजका लागि हाम्रो सामग्री यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला तथा तपाईहरुलाई हाम्रो यो भिडियो मन परेमा लाइक तथा शेयर गरिदिनु होला। धन्यवाद।